हेलो आज चाहिँ मैले जीन्स पेन्ट लिएर आएको छु। यो जीन्स चाहिँ ट्याक्ससँगै छ है, हल स्टोरमा किनेको। यो चाहिँ केटाहरूको हो। यो चाहिँ कस्तो भन्दाखेरि हामी कति केटाहरूले चाहिँ केटीहरूको जस्तै टाइट पारेर फिटिङ लाउने पेन्ट लाउने डिजाइनको हुन्छ, त्यो डिजाइनको यो हो। तर यो अलिकति बाहुला ठुलो भएको कारणले चाहिँ यो आफ्नो साइजमा बनाउन गइरहेको छु। यदि तपाईँ मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र तपाईँलाई पनि वेलकम छ मेरो च्यानलमा। अनि अब यो चाहिँ कसरी बनाउने भन्दाखेरि, अब यो चाहिँ मैले पिन चाहिँ यो कसरी लागेको भन्दाखेरि, पहिला पेन्ट फिटिङ गर्दाखेरि इभन लेगिन्सहरू छोटाउँदा फिटिङ गर्दा तपाईँको बेस्ट आइडिया चाहिँ फिताले नापेर होइन, शरीरमा लाउने। अनि शरीरमा लाएर अनि कहाँ कहाँ कति कति टाइटको बनाउनु पर्छ यसरी गर्ने। अनि यसको मैले छोटो पनि यहाँ लेखेको छु, यहाँनिर हो है, यसमा मार्क गरिहाल्छु म। यी छोटो यति चाहिएको छ। अनि यसको गोलाई चाहिँ 10.5 यहाँ लेखिराखेको छु मैले, यसरी गर्नुपर्छ है। अब यसलाई के गर्ने भन्दाखेरि, म यो छोटोलाई निकाले मार्क गरेको छु, अथवा म यतापट्टिबाट नै मार्क गर्छु सेम यहीँ, यो जहाँ छ हेर्नुहोस् है, यहाँ यहीँनिर मार्क गर्छु म यहाँ। अब एकपट्टिको बाहुलाको त हामीले गरेँ है, अर्कोपालिको पट्टिको चाहिँ कसरी गर्ने भन्दाखेरि, यो तपाईँलाई यो म सिलाउनुभन्दा अगाडि के भन्छु भन्दाखेरि, यो जिन्स पेन्टको दुई खालको सिलाउँछ, एउटा यो हुन्छ एउटा यस्तो हुन्छ। अनि हामीले घटाउनु पर्दा चाहिँ यो साइडमा नगएर, यो डबल देख्नुभयो नि, यो साइडमा नगएर यो साइडमा गएर घटाउने। त्यो भएर मैले पिन यही साइडमा लागेको छ, हेर्नुहोस् है यो साइड देख्नुभयो नि कतै। अब दुईवटा बाहुलालाई बराबर बनाउनु लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि, यो दुईवटा पेन्टलाई समातेर यताको पनि यसलाई छेउमा राखेर है यसरी समातेर यहाँ यसो गरेर फोल्ड गर्ने, यसरी फोल्ड गर्ने। यो सिलाउने साइडमा चाहिँ मैले कहीँ पनि फोल्ड नगरिकन मजाले यसरी चनक्क बनाएको छु। अब यसमाथि यो अर्कोपट्टिको अघि पिन लगाएको थियौँ नि हामीले, हो त्यसलाई छ्याप्प राख्ने, बराबर बनाएर एकदम यसलाई मिलाएर तल माथि लामो छोटो है बराबर एकदम यसरी राख्ने। अनि यो पेन्टको चाहिँ हामी यतापट्टि चाहिँ सबैको पेन्टको यो बराबरै हुन्छ, त्यो भएर यता त्यति ख्याल नगर्दाखेरि हुन्छ। यता चाहिँ हामीले याद गर्नुपर्ने, किन हामीले अब बनाउने यता हो नि त, यो बनिँदा त बराबरै बनिएको छ नि त। अब यता घटाउँदा चाहिँ ठुलो सानो घटाउनु भएन, त्यो भएर के गर्नुहोस् भन्दाखेरि, यो फर्स्टको पिन हो, यसलाई पनि नखुम्चाइकन यहाँनिर यो तल भित्र बाहिरकै यसो गर्ने, यहाँ माथि बराबर छ छैन यो हेर्ने, यी बराबर छ। अब यहाँनिर यो गोजीको कपडालाई पनि मिलाउने, यता पनि छ गोजी कपडा, यो पिन जहाँ छ म तिनीर फेरि यही पिन लगाउँछु, यहीँ लगाउँछु है ओई यसरी। अनि अब यहाँनिर यो पिन जहाँ छ त्यहीँ लगाउँछु म फेरि, देख्नुभयो नि यहाँ पनि त्यस्तै, यसै गर्दा गर्दै पिन, यो पिन पहिला जहाँ थियो तपाईँलाई कहाँ सर्छ जस्तो लाग्यो भने मार्क गर्नुहोस् यसरी, यी मार्क गर्नुहोस्। अनि त्यस पछाडि जहाँको थिएँ यसो गर्दै गर्दै हामी तलैसम्म त्यसै गर्दै जान्छौँ। यो पिन सबै मैले दुईवटा एउटै बनाएको छु, यो भित्र र बाहिरको एउटै गरेको छु यहाँ चाहिँ दाइ। अब यसलाई के गर्ने भन्दाखेरि, यो पिन माथि माथिबाट यसो गरेर मार्क गर्ने है, यहाँ देख्नुभयो नि यो पिन माथि माथिबाट यसरी मार्क गर्दै गर्दै लाने, देख्नुभयो नि यसरी मार्क गर्ने। अनि मेरो यो मुनि चाहिँ 10.5 राख्नुपर्ने छ यहाँनिर, मैले यसमा 10.5 राखिसकेँ है, 5 1/4 को त 10.5 भयो, यति लम्बाइ चाहिएको छ नि। र यो लम्बाइमा चाहिँ म सिलाइ भाग राख्दिनँ, यिनै काट्छु, किन भन्दाखेरि म भरे यसलाई लिएर यहाँ लिएर जोड्छु, त्यसो गर्नाले यो जुन फ्याक्ट्रीमा बनेको ओरिजिनल सेम त्यही देखिन्छ है, त्यो भएर यसलाई लिएर यहाँ जोड्छु म, त्यो भएर म यो जतिमा काट्नु छ त्यति काट्छु म, यसलाई सिलाउने भाग राख्दिनँ, यहाँबाट निस्किन्छ सिलाउने भाग है, यहाँ सिलाउँदै अलिकति घट्छ तर यहाँनिर एक्स्ट्रा आउँछ, त्यसले गर्दा ब्यालेन्स हुन्छ, यतिमै राख्छु। अब नेक्स्ट स्टेप म यसलाई अर्कोपट्टि पल्टाउँछु, अर्कोपट्टि पल्टाउँदाखेरि यो जहाँ पिन छ पिनको फेदफेदमा फेरि म यसरी नै मार्क गर्छु, यसरी मार्क गर्दै गर्दै लान्छु। अनि यो चाहिँ यसको लम्बाइ कहाँ छ भन्दाखेरि यहाँ चाहिँ ठ्याक्कै यो, देख्नुभयो नि। अब यो पिन सबै म निकाल्छु है त,
अब यो लाइन सबै जोड्दै जोड्दै लाने हामी जसरी जोड्ने भन्दाखेरि तपाईलाई सिधा बनाउन आउने यसो गर्दा नि हुन्छ स्केलले है तपाईको यो लाइन ट्र्याक गर्दै यसरी यसको यहाँ छ यसरी यहाँ जोडेर लाने अनि यो जुन यो पिन छ यो माथि सम्म चाहिँ नपुर्याउने अलि तल तलै राख्ने यसलाई तर यो मेरो अलिकति ओरै भयो ओर यता यता भयो त्यो भएर म यहीँबाट हल्का बढाएर ल्याउँछु यो किन भन्दा यहाँ बढी नै तेर्सो भएर गयो यहाँ तपाईले देख्नु भयो यहाँ र है बढी नै यस्तो तेर्सेर गएको छ त्यो भएर तेर्सेर जानु भन्दा चाहिँ हल्का यहीँबाट यस्तो गरेर सारा ल्यायो ए यसो गरेर सट्टै यहाँ छुवाइदियो यसरी अनि भरे आपसी लाउँदा हामी पनि यो पनि यसरी सट्टै पासी लायो अनि यता पनि अर्को बाहुलामा पनि त्यसरी जोड्ने यो चेन्ज भएकोलाई हामीले त्यो बाहुलामा नापेर बराबर बनाएर अघिको त्यस्तै गरेर गरे पनि भयो अब यही ठाउँमा अलिकति बढाएर गर्दा पनि भयो है अनि त्यस पछाडि हामी यहाँनिर सिलाउँछौँ अनि हामीले सिलाउँदाखेरि ध्यान दिनुपर्ने चाहिँ कहाँ हुन्छ भन्दाखेरि जुन तपाईँको यो पिन छ यसको भित्रबाट हेरौँ है अब तपाईँले सिलाइ देख्नुहुनेछ यहाँनिर यी यो भिन्दा देख्नुभयो नि यता यो ठाडो सिलाइ यहाँ छैन यहाँ छ यसलाई हामीले ध्यान दिनुपर्ने छ ध्यान के दिने भन्दाखेरि अघि हामीले उता सिलाउँदाखेरि यसो गरेर सिलाइ ल्याउँदाखेरि भरे यहाँ खुम्चिन सक्छ यी यसरी त्यो भएर त हामीले यो धागो काटेर फ्याले पनि भयो यो धागो काटे पनि भयो अथवा यो सिलाइ जुन तपाईँलाई म राम्रोसँग देखाउँछु जुन यो सिलाइ छ नि यो ओरिजिनल त्यो सिलाइमै फोल्ड गर्ने भरे यस्तो गरेर गरे पनि भयो अप्ठ्यारो तर यहाँभित्र गोजी छ गोजीले गर्दा अप्ठ्यारो हुन्छ अनि त्यो भएर यो बेटर यो धागोलाई काट निकालेर उकाइदिने यहाँसम्म उकाइदिने यो पिन भएको मुनिसम्म उकाइदिने अनि त्यस पछाडि सिलाउने किनभने हामी सिलाउँदा अहिले यहाँसम्म आउँछौँ यसलाई कटाउँदिनँ नि त यहाँसम्म आउँछौँ त्यो भएर यो धागोलाई उकाइदिने है त यो तपाईँले देख्नुभयो नि यो उकाइरहेको मैले यहीँ यहाँनिर यसको सहयोगले गरिरहेको छु अनि यो चाहिँ कसरी उकाउँछु भन्दाखेरि यहाँ देख्नुभयो नि यो सिलाइ ठिक यतापट्टि म निकाल्छु यसलाई यतापट्टि यो सिलाइ यहाँ छ यो सानो सिलाइ छ त्यो भएर यसमा यो धागो काट्नुपर्छ काट्छु म यो काट्दाखेरि यो प्रयोग गर्दाखेरि चाहिँ यसरी नगर्ने यसले लुगा घोचेर लुगालाई काटेर जानु सक्छ यो माला जस्तो भएको बल भएकोलाई चाहिँ भित्र लाउने अनि यसो गर्ने देख्नु नभए तपाईँले यो देखेको धागोलाई मात्रै यसरी काट्दा पनि हुन्छ है देखेकोलाई मात्र काट्दै जुन तपाईँले देख्नु भएको छ नि यहाँ है यहाँ यसो गर्दा पनि हुन्छ अथवा अघि मैले भने यस्तो गरेर तपाईँलाई सजिलो भयो भने यसो गर्दा पनि हुन्छ है ए देख्नुभयो ए यसो गर्दा गर्दै काटेर लाने यो एकदम सानो भएको कारणले यो माला यो रातो यो चाहिँ पस्नलाई साह्रो भइरहेछ यहाँनिर त्यो भएर पस्नै माने छैन टुप्पाले अब तपाईँ देख्नुहुन्छ यहाँ यो देख्नुभयो नि अघिको सिलाइ यो माथिबाट सिलाइ भएको यो चिल्लो भयो अब हामी सिलाउने यो मार्कबाट तलबाट ल्याएर यसरी सिलाएर चट्टै यहाँ ल्याएर यहाँ टुङ्ग्याउने कि अब त यो बराबर भइसकेको छ नि त यहाँनिर हेर्नुहोस् त है यसलाई लिएर यहाँ लिएर टुङ्ग्यो तलदेखि माथिसम्म सिलाउने अनि टुङ्ग्याउने र सिलाउनुभन्दा अगाडि म यो अलिकति यो काटिहाल्छु है त यो काट्छु अनि त्यस पछाडि सिधै लगेर यहाँ लिएर टुङ्ग्यो दुईतिरै त्यसरी नै लान्छु मैले यो यसमा पेन काटेर पनि बिचको जति लामो हुन्छ अघि नापेको थिएँ मुनि काटेर अनि यो फ्यालिदिन्छु अब यसलाई निकालेको छु यहाँ यो चाहिँ हाफ इन्चभन्दा अलिकति बढी मात्रै राखेको छु भरे हामीले सिलाउँदाखेरि यहाँ सिलाउँछौँ अर्को अनि यो चाहिँ यो गोलाई चाहिँ हामीलाई 10.5 चाहिएको छ त्यो भएर हामी यसलाई चाहिँ 10.5 बनाउँछौँ अनि जब हामी यो काट्छौँ नि यो 10.5 बनाउँदा जब ठुलो भयो भने इक्जाम्पल हेर्नुहोस् है यी 12 छ यो 10.5 चाहिएको छ यो ठुलो भयो भने हामी कता मिलाउँछौँ भन्दाखेरि यो साइडमा हामी काट्दिनौँ यो किनभने हामीले अहिले काटेर सिलाउ पिन लगाएको साइड चाहिँ यो साइड होइन नि त यो साइड हो सिलाइ हेर्नुहोस् है यो साइडलाई हामी उतार्छौँ किनभने यो ठुलो भयो नि त यो 12 छ अब हामीलाई चाहिएको 10.5 हो यो साइडलाई हामी यसरी उतारेर यसलाई सिधै बनाउँछौँ हामी है दुवै बाहुलालाई त्यसै गरिन्छ यो मैले उकाइसकेको छु अब
यो छ नि जुन यो यो छ एला पनि म उकाइदिन्छु एलाई पनि यसरी उकाउँछु अघि मैले नै चाहिँ यो पिन लगाउँ यो पिनको बल भित्र लगाएर यसरी उकाउँछु सजिलो हुन्छ घरी घरी यसरी धागो यी थुप्रिन्छ त्यो काटेको धागो यो यो फ्याल्दै गर्नुपर्छ अनि यसो गरेर परार पार उगाएर लाँदा हुन्छ है तर जिन्स हो यो भने चाहिँ मुखले भने चाहिँ सजिलो हुँदैन है र पनि काट्नु चाहिँ काटिरहेको छु मैले देख्नुभयो नि मैले यो रातो बल चाहिँ भित्र लगाएर गरेको छु यदि तपाईँले पिनको यो चुच्चो पार्टी चाहिँ भित्र लगाउनु भयो भने कपडा काटेको थाहा पाइँदैन त्यो भएर त्यसलाई गर्नु यसो गर्दै गर्दै हामी दुवैपट्टिको यसरी उकाउँछु मै ए उकाइसकेको छ दुवैपट्टिको अब सिलाउनु थालेको छुइनँ म अहिलेसम्म हामीले है अब सिलाउँदा चाहिँ नम्बर वानमा चाहिँ हामी यही गाँस्छौँ कसरी गाँस्छौँ भन्दाखेरि यहाँ तपाईँले एकदम ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यो जुन तल टुक्राएको छ त्यसमा हाम्रो यो सिलाइ यहाँ छ त्यो भएर मैले यो भा यो गोलोमा सिलाउनु अप्ठ्यारो हुन्छ अनि त्यो भएर यहाँनिर अलिकति म काटिदिने छु यो यो यसमा नकाटेर यहाँ चाहिँ हामी सिलाउने हो है अलि ओरतिर हामी काटिदिने काट्छु अब यहाँनिर मैले काटिसकेको छु अब यो ध्यान दिनुपर्ने कुरा चाहिँ यो देख्नुभयो नि यो यसमा चाहिँ कुन मिल्छ अब यो दुइटा समूहसँग कुन चाहिँ मिल्छ भन्दाखेरि हामी सिलाउँदाखेरि जुन यो यो अघि त्यो बाहिर थियो नि त होइन यो यो काटेको चाहिँ बाहिरको हो नि त तर यसलाई चाहिँ भित्र पार्छौँ यो भित्रबाट अघि पेन्टमा हामीले जुन ओरिजिनल हुँदाखेरि चाहिँ भित्र फोल्ड भएर भित्र पसेको थियो जुन पटेर त्यो चाहिँ हामी बाहिर निकाल्छौँ अब उल्टा गर्छौँ है अघिको भन्दाखेरि त्यो भएर यस्तो हुन्छ यो भरि सिलाउँदाखेरि यो अघिको यो भित्र पसेको चाहिँ अघिको भित्रको चाहिँ बाहिर आउँछ बा अब बाहिरको भित्र जान्छ यी यसो गर्दाखेरि यहाँ तपाईँले देख्नुभयो नि यो यो यता फर्केको छ यो यो यता फर्केको छ यो मिलेन भनेपछि यसको अर्को चाहिँ मिल्छ अब यहाँनिर है यो यी हेर्नुहोस् त यो अघि फेरि पनि म भन्छु यो पेन्टको अघिको भित्रको यो अब यो बाहिर निस्किन्छ उल्टा हुन्छ यी यो मिल्यो अब के मिल्यो तपाईँ कन्फ्युज हुनुभएको छ नि फेरि म भन्छु यो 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 कता फर्केको छ यो यो पनि त्यतै फर्केको छ यहाँ त यो है यो पनि यसरी म्याच गर्ने भनेपछि यो अब यसको लागि यो भयो अब हामी सिलाउँदा चाहिँ कसरी सिलाउने भन्दाखेरि यसरी सिलाउने सिलाउँदाखेरि अब जुन यो अघि यसरी आउँथ्यो यी यस्तो गरेर आउँथ्यो तपाईँको यदि यो जिन्स पेन्ट धेरै बाक्लो खालको छ भने यो सक्नुहुन्न यसरी यहाँ सियो छिर्दैन त्यो भएर तपाईँले यस्तो नगरेर यो तरिकाले गर्दा पनि हुन्छ यसमा फेरि अर्को चाहिँ मिल्छ यसमा यो मिल्दैन यो तरिकाले गर्दा पनि हुन्छ सिधै अब यसो गरेर ठक्कै यो दुइटालाई यो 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 दुइटा फुल भएकोलाई छ्याप्प पारे एकै ठाउँ बनाएर सिलाएर अनि यस्तो गरेर यस्तो गर्दा पनि हुन्छ है यसो गर्दा पनि हुन्छ है यी यसो गरेर ठ्याक्कै घाँच्दा पनि हुन्छ तर म चाहिँ यो यसरी गर यसो गर्नाले चाहिँ हामीले कुनै दिन पेन्ट फोल्ड गरेर लायो भने पनि हामीले चिन्दैन अनि त्यो भएर यो यो चाहिँ सुल्टा हो यो सुल्टा हो अनि यसलाई यो यस्तो हुन्छ नि त है हेर्नुहोस् त यहाँ म्याच भयो नि त यो यसकै हो थाहा भयो नि त होइन यो त्यो भएर यसलाई यतापट्टिबाट यी यसरी सिलाइदिने अनि यो यहाँबाट यो यहाँ सुरुबाट यहाँबाट सिलाउने यहाँदेखि सट्ट सिलाउने अनि मेन ध्यान पर्ने दिनुपर्ने कुरा चाहिँ यो दुईवटा फोल्ड चाहिँ यो फोल्ड र यो फोल्ड चाहिँ छ्याप्पै एकै ठाउँ मिल्नु हुनुपर्छ कि नभए भरे हामीले भरे यता फोल्ड गर्दाखेरि चाहिँ सरेको देख्छ त्यसो गर्नाले हामीले गाँसेको भनेर चिन्छ यो छ्याप्पै एकै ठाउँ मिलाएर गऱ्यो भने गाँसेको भनेर थाहा पनि हुँदैन त्यही थाहा नहुनुको लागि ओरिजिनल जस्तो देखाउनुको लागि चाहिँ यो पाटा निकालेको है जसरी तपाईँले यो काट्यो यसरी फोल्ड गर्नुभयो यहाँ फोल्ड गरेर सिलाउनु भएको र यसको चाहिँ धेरै डिफ्रेन्स देख्छ त्यही भएर म चाहिँ जिन्सहरू बनाउँदाखेरि यसरी नै बनाउँछु है बरु मेहनत जाओस् अलिकति यसरी गर्छु म अब यो यहाँदेखि यहाँसम्म एक राउन्ड सिलाएर दुईपट्टिकै सिलाउँछु अब मैले यसमा यी सिलाएर ल्याइसकेको छु हेर्नुभयो सिलाउनु भयो सिलाएको छु यी अनि यो यो बाक्लो भएको ठाउँमा चाहिँ जोर्नीमा चाहिँ मैले अलिक धेरै फेदमा काटेको छु किन भन्दाखेरि भरे फोल्ड गर्दाखेरि अप्ठ्यारो हुन्छ भनेर है अब के गर्ने भन्दाखेरि यसलाई यो यो त उल्टो हो नि त अनि यसलाई यहाँनिर माथिबाट चापा हान्दा पनि भयो है एकचोटि नहान्दा पनि भयो अब चाहिँ नेक्स्ट स्टेप चाहिँ यी यसरी फोल्ड गर्ने यतापट्टि फर्काउने यो सु यताबाट घुम्ने हो यसलाई यसो गर्ने यी अघि हामीले गाँसेको यो भयो यसो गर्ने यो चाहिँ बाहिर देखिने साइडमा है अब यो यसो गरेर यो माथिबाट सर अघिको जहाँ सिलाएको छ त्यही सिलाइबाट लाने अनि यो यसमा चाहिँ निकै गाह्रो हुन्छ गर्नलाई त्यो भएर
यो अलि ओर ल्याउने यो जोर्नीमा जुन यो जोर्नीलाई कटाएर यहाँ सिलाउनेलाई चाहिँ किन भन्दाखेरि यसमा सियो छिर्नु गाह्रो हुन्छ यहाँ रि अलिकति यस्तो हुन्छ यहाँ र है अनि यहाँ चाहिँ सियो छिराउँदाखेरि चाहिँ त्यो गरङ र नसिलाएर सियो उतारेको त्यो घुमाउनेलाई बिस्तार घुमाउँदै मोटरलाई घुमाउँदै घुमाउँदै लाने अनि सिलाउँदाखेरि चाहिँ यो दुईवटा तपाईँको यो यो गाँस र यो गाँस चाहिँ सिधा हुनु पर्यो अनि मात्रै परबाट गाँसेको भनेर चिनिँदैन अब म दुईपट्टिकै यहाँनिर यसरी सिलाएर लान्छु सिलाएर पनि ल्याइसकेको छ यहाँनिर हेर्नुहोस् यो र यो कति सिधा देखेको छ यी अनि यो यो सिलाएर हेर्नुहोस् लु यो अब हामीले काटेर सिलाएको भनेर कसलाई पनि थाहा हुँदैन अघि जुन बाहिर थियो त्यो बाहिर भएर काट्दाखेरि हामीले भएको अलिकति राखेर काटेको थियौँ हो त्यो यहाँ पस्यो यो भित्रबाट पस्यो भित्रको अघि ओरिजिनल हुँदा भित्र भएको बाहिर आयो अनि यो आइडिया चाहिँ म तपाईँलाई अलिकति के भन्छु भन्दाखेरि यदि तपाईँको कुनै पेन्ट लामो छ अनि घिसारेर लाउँदा लाउँदा यहाँ दुलो परेको छ भने पनि के गर्नुहोस् भन्दाखेरि त्यसलाई काटेर फ्यालिदिनुहोस् अनि बिचकोलाई निकालेर यसरी नै जोड्नुहोस् तपाईँको ओरिजिनल जस्तै देखिन्छ है त्यो त्यसो गर्दाखेरि पनि अनि अब नेक्स्ट स्टेप चाहिँ के हो भन्दाखेरि यो दुईवटा लगे हामीले कसरी राखेको थियौँ यो छ्याप्पा पारेर यसरी राख्ने अनि त्यहाँदेखि यहाँ हाम्रो 10:30 छ एकखेप मेक्स्योर गर्ने यहाँनिर 10:30 छ कि छैन ठिक ठाक छ कि छैन है 10:30 यसरी यहाँनिर फेरि नाप्ने अनि त्यहाँदेखि सरर अघि यो नापे यो यो गरे ठाउँमा दुईपट्टिको यसरी सिलाउने त्यस पछाडि चाहिँ यो एक्स्ट्रा भएकोलाई चाहिँ ठिक्कको काटेर अब आधी इन्च जस्तो राखेर अनि मजाले इन्टरलक गरिदिने यसलाई सिलाइसकेको छ यो उल्टा हो यी मैले यहाँ काटेर पनि टिकज्याक स्टिच दिएको छु अथवा तपाईँ इन्टरलक गर्न सक्नुहुन्छ अनि यहाँनिर हेर्नुहोस् यहाँनिर मैले यसरी अलिकति यो यसलाई थिचेर उयो गरेर थिचेर सिलाएको छु किनभने त्यसो गर्नाले अलिकति राम्रो लाग्छ त्यही भएर खासै नगर्दा पनि फरक चाहिँ पर्दैन होला होइन केही फरक पर्छ जस्तो छैन अनि यहाँनिर मेन कुरा यहाँ हेर्नुहोस् यो र यो सिधा छ हेर्नुहोस् है यहाँनिर यो र यो यसरी गाँच्ने है पेन्ट गाँच्ने अनि अर्को कुरो यहाँनिर अघि मैले जुन यहाँनिर उतारेर गर्दाखेरि खुम्चिँदैन भनेको थिएँ नि हेर्नुभयो तपाईँले चिन्नुभयो कहाँनिर घटाएको छैन चिन्नुहुन्न एकदम राम्रो हुन्छ यसरी घटाउँदा चाहिँ होइन ए यसमा चाहिँ अलिकति खुम्चेछ तर यो म फेरि फिक्स गर्छु है यसरी खुम्च्यो भने चाहिँ फिक्स गर्नु होला नछोड्नु होला यतिकै फिक्स गर्छु म अहिले यसलाई फिक्स गर्छु यतापट्टिको हेर्नुहोस् ए केही भएको छैन यस्तो हुन्छ पेन रेडी भयो है अनि यदि तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने प्लिज लाइक सेयर कमेन्ट गरिदिनुहोस् अनि फेरि पनि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस् म धेरै भिडियोहरू लगाइरहेको हुन्छु मैले यो यस्तो पेन्ट मात्रै होइन लुगाहरू अनि विशेष गरी अनलाइन कुराहरू अनलाइन सपिङ कसरी गर्ने के गर्ने अनलाइनको कुराहरू र लुगा सिलाउने त्यही लाउने अन्तिममा गएर उद्देश्य चाहिँ त्यही लाउनेमै हुन्छ है लाउने ओर्नेमा लगाइरहेको हुन्छु त्यसको लागि मेरो आउँदो भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँ मेरो च्यानललाई फेरि पनि सब्सक्राइब गर्नुहोस् फलो गर्नुहोस् मेरो युएसए नेपाली मम च्यानल फेसबुक पेज पनि फलो गर्न सक्नुहुन्छ है तपाईँले अनि फेरि आउँदो भिडियोमा भेटौँला थ्याङ्क यू